अमन्दानन्द सन्दोह दानकर्मणि दीक्षिता स्वामिनः परमानन्दाः सन्दनानन्दयन्तु नः स्वामिनः परमानन्दाः सन्दनानन्दयन्तु नः। सम्पूर्ण सज्जनवृन्द हार्दिक नमन। तपाईहरुले कतिपयले बुझिसक्नु भएको छ हामी मङ्गलाचरणमै स्वामिनः परमानन्दाः सन्दनानन्दयन्तु नः भनेर ब्रह्मलीन राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजको मङ्गलाचरण गरेका छौँ, गुरुवन्दना गरेका छौँ। आज हामी उहाँले स्थापना गरेका आश्रमहरू, गुरुकुलहरू र ती आश्रमका गतिविधिहरू र ती गुरुकुलका गतिविधिहरू र त्यहाँभित्र साधना गर्नुहुने सन्तहरूको बारेमा हामी केही जिज्ञासा राख्नेछौँ र यहाँ उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा ब्रह्मलीन राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजका अत्यन्त कृपापात्र र साथै देवघाट हरिहर सन्यास आश्रम हाल वर्तमान पीठाधीश ब्रह्मलीन राष्ट्रसन्त स्वामीजीकै उत्तराधिकारी स्वामी ज्ञानन्द सरस्वतीजी महाराजका शिष्य अत्यन्त योग्य साधक विद्वान हंस चैतन्य ब्रह्मचारीजीलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। अनि अब हजुर अहिले देवघाटको विशाल भण्डारा कार्यक्रममा बेहु रामकोट त्रिपुरेश्वर शिवालय मन्दिरदेखि यहाँ आउनुभयो र यहाँ हामीलाई पनि दर्शन दिनुभयो। भण्डारा अत्यन्त भव्य र सभ्य रह्यो। हजारौं भक्त सज्जनले गुरु प्रसाद ग्रहण गरे। अब वास्तवमा ब्रह्मलीन राष्ट्रसन्त स्वामी गुरु महाराजको जन्म कहाँ र कस्ता कस्ता साधनाहरू गर्नुभयो यस बारेमा अलिकति हाम्रा सज्जनवृन्दहरूलाई स्पष्ट पारिदिनु न। ब्रह्मलीन राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती महाराजज्यू बागलुङको अहिलेको काठेखोला गाउँपालिका 6 नम्बर वडाको इनारबारी नजिकै पौवा डाँडामा उहाँको जन्म भएको हो। विक्रम सम्वत 1994 साल असोजमा उहाँको असोज 18 गते उहाँको जन्म भएको हो। त्यहाँ उहाँको जन्म भइसकेपछि बाल्यकालदेखि नै उहाँका अलि अरू बालकहरूको भन्दा फरक खालका स्वभावहरू देखा परे। उहाँलाई सपनामा आएर विभिन्न देवी देवताहरूले दर्शन दिन थाल्नुभयो बाल्यकालमा नै। अनि एक दिन यस्तो भयो, उहाँ सिरबारी भन्ने ठाउँमा जानुभएको थियो। त्यहाँको चलन थियो लेखमा पनि बस्ने तर बेसीमा पनि बस्ने, त्यही चलनअनुसार उहाँ चाहिँ लेखमा जानुभएको थियो सिरबारीमा। एउटा महात्मा आउनुभयो, साधु 20-22 वर्षको स्वरूप धारण गरेर एउटा महात्मा आउनुभयो। अनि उहाँले मलाई भोक लागेको छ, भोजन बनाऊ भन्नुभयो। भोजनको सामग्री तयार गर भन्नुभयो। अनि उहाँले सामग्री तयार गरिदिनु भयो, बनाउनु भयो। अनि अलिकति प्रसाद उहाँलाई पनि दिनुभयो। त्यति बेला सानो किशोर अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि किशोर अवस्थामा भएको बेलामा ती महात्माले त्यो प्रसाद दिइसकेपछि खानुभयो पनि। अनि ल मसँग हिँड्छौ भने हिँड, यहाँ बसेर के गर्छौ र भनेर महात्माले भनिसकेपछि उहाँ कसैलाई नसोधिकन त्यही दिउँसो त्यहाँबाट हिँड्नुभयो, सिरबारीबाट हिँड्नुभयो। तर अलि पर गइसकेपछि त्यो महात्मा हराउनुभयो। कहाँ जानुभयो थाहा भएन, उहाँलाई पनि थाहा भएन, अरूलाई पनि थाहा भएन। थाहा नभएपछि परमात्माको इच्छा त्यही होला भन्ने लागेर उहाँ फेरि आफ्नै गोठमा आइपुग्नुभयो। राति सपनामा उहाँलाई भगवान् शङ्करले दर्शन दिनुभयो। बाबु दिउँसो आएको त म हुँ नि भनेर भन्नुभयो। र त्यसो यहाँबाट 3 दिन यहाँबाट अगाडि बढ, लगातार 3 दिन यहाँबाट उत्तर जाऊ, उत्तर गइसकेपछि तिम्रो गन्तव्य भेटाउँछौ, त्यहाँ चाहिँ मैले केही सङ्केत गर्छु भनेर उहाँले भन्नुभएको हुनाले, सपनामा भन्नुभएको हुनाले त्यही सपनाको सङ्केतलाई आधार बनाएर उहाँ म्याग्दीको मुसुङमा पुग्नुभयो। बागलुङबाट हिँडेर म्याग्दीको मुसुङमा पुग्नुभयो। त्यहाँ एउटा वितराग सन्त, तपस्वी सन्त छविलाल गुरुजी हुनुहुन्थ्यो। एउटा योगी उच्च कोटिको साधक छविलाल गुरुजी हुनुहुन्थ्यो। उहाँको आश्रममा कुटीमा पुग्नुभयो। त्यही आश्रय लिनुभयो र उहाँकै साथमा बसेर योग साधना गर्नुभयो। लगभग 8 वर्षभन्दा धेरै समय ती अनकन्टार लेखहरूमा, गुफाहरूमा गुरु शिष्य सँगै बसेर
यो साधनाको एउटा पाटो हुन्छ, एक्लै बसेर साधना गर्छु भनेर चाहिँ सिद्ध हुँदैन। छविलाल गुरुजीले जसरी निर्देशन गर्नुहुन्थ्यो त्यही अनुसार नै उहाँले चाहिँ साधना गर्दै जानुभयो। गरिसकेपछि बागलुङमा आइसकेपछि ती लेखहरू चाहर्दै घुम्दै जहाँ सङ्केत हुन्छ, दीक्षा हुन्छ, ती ठाउँहरू घुम्दै जाँदाखेरि अनि छवि गुरुजीले भने बमोजिम झोलेनीबाट उहाँ दिब्रुङ जानुभयो। दिब्रुङ गइसकेपछि उहाँलाई त्यहाँ पनि स्वप्न भयो, त्यहाँ कतै यो वृन्दावन हो जस्तो, धेरै गाई नै गाई भए जस्तो, नदी पनि त्यतै बगे, यमुना नदी पनि त्यतै बगे जस्तो, त्यस्तो अलौकिक स्वरूपको झाँकीको दर्शन भयो। अब यहाँबाट जानु हुँदैन भनेर त्यही गुफा खोजेर त्यहीँ बसिसकेपछि उहाँलाई त्यहीँ सिद्धि प्राप्त भयो। गुरुजीले छवि गुरुले भनेपछि जानुभएको थियो, त्यहीँ सिद्धि प्राप्त भयो। त्यो बिचमा योगको साधना गराउने काम र सत्सङ्ग गराउने काम चाहिँ, सत्सङ्गमा अभ्यस्त गराउने काम चाहिँ छवि गुरुजीले गर्नुभयो। त्यही परिणति उहाँको योगको साधनाको बल, गुरु सेवाको बल र गुरु आज्ञाको परिपालन गरेको फल, ती तीनटा कारण चाहिँ उहाँलाई त्यहीँ बस्दै सिद्धि प्राप्त भयो। सिद्धि प्राप्त भइसकेपछि उहाँ फेरि समाजमा अब यसै बसेर हुँदैन, मैले त मुक्ति प्राप्त गरेँ, यी सारा जीवहरू छन्, दुःख पाएका छन्, भड्केका छन्, ती जीवहरूको उद्धार मैले गर्नुपर्छ, मैले त गर्नुपर्ने गरिसकेँ भने अरूलाई पनि मेरो ज्ञान चाहिँ बाँड्नुपर्छ भनेर समाजमा ओर्लनु। यद्यपि ज्ञान प्राप्त गरिसकेपछि कतिपय महात्मा यस्ता हुनुहुन्छ कि ज्ञानी हुनुहुन्छ तर समाजमा ओर्लनुहुन्न। उहाँ घर घरमा पुगेर, गोठ गोठमा पुगेर, टोल टोलमा पुगेर, एउटा अनकन्टार गाउँहरूमा पनि आफै पैदल यात्रा गरेर अब त्यो पूर्वदेखि पश्चिमसम्म जहाँ पनि जसरी जानुभयो त्यो अवस्थामा त्यो जुन उहाँको जीवन कालखण्ड छ, त्यो कालखण्डमा जति परिश्रम गरेर हिँड्नुभयो त्यो त ईश्वरीय प्रेरणा नै हो, ईश्वरको प्रेरणा। जहाँ उहाँका लागि अनन्त जन्मदेखि बसेर पुरेर बसेका जीवहरू थिए तिनीको कल्याण गर्नका लागि उहाँ चाहिँ हिँड्नुभयो, नेपालका कुना कन्तरा हिँड्नुभयो, भारतमा पनि पुग्नुभयो र नेपालमा मात्र नभएर भारतमा पनि उहाँको पनि प्रभाव रह्यो। र खास गरी स्वामी परमानन्द सरस्वती महाराजज्यू दयासागर हुनुहुन्छ। उहाँको दयाको बयान गर्न सायद अलि कठिनै हुन्छ, किनभने त्यो दयाकै कारण उहाँ हरेकका प्रिय हुनुहुन्छ, हरेकका सम्मान पात्र बन्नुभएको छ, हरेकका स्नेह पात्र, हरेकका चाहिँ आदर पात्र बन्नुभएको छ। सबैले सम्झेका छन्, सबैले बुझेका छन्। आज 28औं गुरु स्मृति भण्डारा भयो देवघाटमा हरिहर सन्यास आश्रममा। आज त्यो विशाल जनमानस देख्दाखेरि त्यो त्यति बेलाको आज 28औं वर्ष हामी 10-20 वर्ष पुगेपछि कसैलाई बिर्सिन्छौँ। अब जीवन छन्जरी सम्झन्छौँ, जीवन छोडिसकेपछि बिर्सन्छौँ। अब तर पनि उहाँलाई 28औं वर्ष पुग्दाखेरि त्यो जनमानस देख्दाखेरि त्यो त्यति बेलाको दया पनि अहिले पनि बगिरहेको छ। त्यही पहिला व्यष्टि रूपमा थियो, अहिले समष्टि रूपमा बगेको छ। त्यही समष्टि दया नै अहिले प्रस्फुटित भएको हो। उहाँले सबैभन्दा पहिला आश्रम गुल्मीमा स्थापना गर्नुभयो, त्यहाँ गुरुकुल सञ्चालन गर्नुपर्छ भन्नुभयो, गुरुकुल चलाउनु भयो। अनि त्यो गाउँमा टोलमा जाने क्रम सुरु भए, विभिन्न स्कुलमा जानुभयो, क्याम्पसहरूमा जानुभयो, विभिन्न सामाजिक सङ्घ संस्थाका कार्यक्रमहरूको नेतृत्व गर्नुभयो, तिनीहरूलाई एउटा मार्गदर्शन गर्नु, ती सबैलाई मार्गदर्शन गर्नुभयो। र ती पहाड हुँदै तराईसम्म आइपुगेर पछाडि देवघाटलाई आफ्नो केन्द्रको रूपमा विकास गर्नुभयो। गलेश्वर आश्रमको पीठाधीश पनि बन्नुभयो। त्यसपछि फेरि हरिहर मन्दिर निर्माण गर्नुभयो, हरिहर आश्रम निर्माण गर्नुभयो। र पछाडि 2053 सालमा त्यही देवघाटमा उहाँको समाधि रह्यो। त्यो हामीले कसरी बुझेका छौँ भने पहिला उहाँ एउटा शरीरमा रहनुहुन्थ्यो। यद्यपि साधनाका हिसाबले उहाँ जीवनमुक्त महात्मा हुनुहुन्थ्यो, तर पनि त्यो जीवनमुक्ततालाई सबैले अनुभव गर्न योग्य जसको पात्रता निर्माण भएको छ, जसको दृष्टि खोलेको छ, जसप्रति परमात्माको कृपा भएको छ, जसप्रति गुरुजीको सद्गुरुको कृपा भएको छ, त्यस्ता व्यक्तिले बुझ्नुभयो त्यति बेला पनि। तर त्यति बेला जसले बुझ्न नसके पनि पछाडि पनि त्यही समष्टि चैतन्य समष्टि दया नै अहिले चाहिँ प्रस्तुत भएको हो। स्वामीज्यूको एउटा ठुलो गुण आफ्नो मात्र नाम प्रचार होस् भन्ने कहिले रहनु भएन। भारतमा रहेका महात्माहरूलाई नेपालमा आउनुपर्छ, नेपालमा बसेर धर्म प्रचार गर्नुपर्छ भन्ने प्रेरणा प्रदान गर्नुभयो। अहिलेको देवघाटको साँच्चैकै अहिले भित्री मुटुलाई स्पन्दनलाई नाप्ने हो भने स्वामीज्यू नै देखिनुहुन्छ। अहिले
किनभने योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथले उहाँ योग्य हुनुहुन्छ भने यहाँबाट गएर दिब्रुङमा बस्नुभएका स्वामीज्यूलाई यहीँ देवबाटमा ल्याएर गलेश्वर आश्रमको अभिभारा सुम्पन्नु भएको उहाँकै राष्ट्रगुरु योगी नरेन्द्रनाथको आग्रह बमोजिम दण्डी स्वामी आशुतोषानन्द स्वामीले त्यो आश्रमको जिम्मेवारी सुम्पन्नु भएको हो। र त्यसपछि देवबाटमा आइसकेपछि पनि फेरि अरू नयाँ महात्माहरूलाई कसरी देवबाटमा ल्याउन सकिन्छ, यो देवबाटलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई त यो आदिप्रयाग हो, यो तीर्थराज हो, यसको महत्त्व धेरै समयपछि पनि रहन सक्छ, त्यस कारणले गर्दा यहाँ परिश्रम गर्नुपर्छ भनेर यहाँ लाग्नुभयो। त्यसपछि धेरै महात्माहरूले पनि प्रेरणा गर्नुभयो, विद्वानहरूले प्रेरणा गर्नुभयो र देवघाटको विकासको लागि एउटा मार्गदर्शन, एउटा मार्ग प्रशस्त पनि गर्नुभयो। उहाँलाई मैले भने जीवनमुक्त महापुरुष भएको हुनाले अब सबैको सम्मान गर्ने, किनभने समष्टि आफ्नो व्यक्तिगत भाव, व्यक्तिगत इच्छा केही पनि नभएको हुनाले, ईश्वरको इच्छाले उहाँले काम गर्नुभएको हुनाले, व्यक्तिको प्रेरणाद्वारा काम गर्नुभएको हुनाले उहाँले सबैलाई समेटेर लाने एउटा महान कार्य गर्नुभयो। त्यसैको परिणति आज नेपाल नै एउटा धार्मिक वातावरणमा, सामञ्जस्यको वातावरणमा अगाडि बढेको छ। अनि उहाँ एउटा सिद्ध महापुरुष हुनुहुन्थ्यो। हजुर। र उहाँ विभिन्न ठाउँमा गएर साधना गर्नुभयो, तपस्या गर्नुभयो। हजुर। र अहिले यो साधना तपस्या उहाँको शरीर छुटिसकेपछि र उहाँको यो निरन्तरता, यो अगाडि यी संस्थाहरूलाई कसरी अगाडि बढाइएको छ, अब कहाँ कसरी कुन तरिकाले अगाडि बढेको छ, यसबारेमा स्पष्ट पारिदिनुहुन्छ कि? यो ज्ञान पनि परम्परित हुन्छ, सृष्टि पनि परम्परित हुन्छ। ऋषिमुनिको ज्ञान परम्परा नै गुरु परम्परामा आएको हो। त्यो गुरु परम्परामा आएको ज्ञान चाहिँ शिष्य प्रशिष्यको माध्यम हुँदै सृष्टि पर्यन्त, प्रलय पर्यन्त यो अविश्रान्त रूपमा बगिरहन्छ। जब उहाँको शरीर शान्त भयो, उहाँ ब्रह्मलीन हुनुभयो, त्यसपछि उहाँको प्रमुख उत्तराधिकारीको रूपमा अहिले श्री हरिहर, उहाँको प्रमुख पीठको रूपमा हरिहर सन्यास आश्रमलाई मानेर प्रमुख उत्तराधिकारीको रूपमा श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज रहनुभयो। त्यसै उहाँकै दुई अङ्गको रूपमा साथै रूपमा ब्रह्मलीन स्वामी दुर्गानन्द सरस्वती महाराज र श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराज पनि गुरुकै कार्यसिद्धिका लागि निरन्तर अहिलेसम्म उहाँकै नेतृत्वमा यो अगाडि बढेको छ। यद्यपि ब्रह्मलीन स्वामी दुर्गानन्द सरस्वती महाराजको शरीर जुटिसकेको छ, उहाँ शान्त भइसकेको छ। अहिले त्यही ज्ञान परम्परालाई उहाँहरूले आफ्ना शिष्य परम्पराको माध्यमद्वारा स्वयं आफू खटेर पनि यसलाई अगाडि बढाइरहनु भएको छ र यो निकै विस्तारित रूपमा अगाडि पनि बढिरहेको छ। पहिला साना संस्था सुरुवात गर्नुभएको, संस्था सुरुवात गरेर छोडिदिनु भयो, त्यसलाई अगाडि बढाउने काम चाहिँ उहाँहरूले अगाडि बढाइरहनु भएको छ। र अहिले मैले हजुरले प्रश्न गर्नुभयो कहाँ छन् त संस्थाहरू भनेर जुन भन्नुभएको छ, पहिला हामी यी आश्रमलाई हेर्दा पहिला दिब्रुङमा पुग्नुपर्छ। पहिलो आश्रम दिब्रुङ हो, त्यसपछि अब देवघाट केन्द्रको रूपमा रहेको छ। अब अहिले किन प्रशासनिक व्यवस्था, सबै स्रोत साधन संयन्त्र र उहाँको समाधि पनि त्यही रहेको हुनाले त्यो केन्द्रीय आश्रमको रूपमा रहेको छ भने त्यसको शाखाको रूपमा विभिन्न आश्रमहरू रहेका छन्। त्यस्तै बागलुङको आश्रम भयो, नयाँ मिलको दुर्गा वैदिक परमानन्द सन्यास आश्रम जहाँ श्रद्धेय स्वामी श्री 1008 स्वामी विवेकानन्द सरस्वती महाराज रहनुभएको छ, त्यो क्षेत्रमा उहाँले आफ्नो ज्ञानधारा प्रवाह गरिरहनु भएको छ। त्यसै गरी हाम्रा गुरुकुलहरूमा देवघाटको परमानन्द संस्कृत गुरुकुलमा 6 देखि आचार्य तहसम्मको अध्यापन भइरहेको छ। त्यहाँ चाहिँ लगभग 300 को वरिपरि विद्यार्थीहरू, छात्रहरूले अध्ययन गरिरहेका छन्। त्यस्तै गरी नयाँ मिलको गुरुकुलमा पनि, दुर्गा वैदिक संस्कृत विद्यापीठमा पनि 6 देखि 12 कक्षासम्मका 12 कक्षासम्म विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। त्यसै गरी दुर्गानगरमा पनि गुरुकुल सञ्चालन भएको छ, गुन्जानगरमा पनि गुरुकुल छ, रेढीमा गायत्री गुरुकुल छ। केही समय अगाडि गुल्मीको रूपाकोटमा पनि गुरुकुल चलेको थियो, बागलुङको रामकोटमा पनि गुरुकुल अलि व्यवस्थित थियो, त्यसै गरी चितवनको शरदपुरमा पनि गुरुकुल थियो। तर पनि अहिले चाहिँ केही केन्द्रीकृत रूपमा अगाडि बढिरहेका छन्। त्यही गुरुजीका सङ्कल्प नै अहिले एकत्रित रूपमा अगाडि बढेका हुन् भने स्वामीजीको यो शरीर छुटिसकेपछि, यानि कि उहाँको शरीर शान्त भइसकेपछि अब यसको उत्तराधिकारीको रूपमा श्रद्धेय स्वामी ज्ञानानन्द सरस्वती महाराज अगाडि बढिरहनु भएको छ र यहाँहरू पनि साथमा लाग्नु भएको छ। र वास्तवमा यो गुरुकुललाई, यी आश्रम मठ मन्दिरहरूलाई सञ्चालन गर्नको लागि
त्यहाँ के छ आन्तरिक राज्यबाट प्राप्त या चाहिँ देश विदेशबाट या भक्त सज्जनबाट कसरी चलेको छ यो? अब संस्कृत शिक्षालाई राज्यले मूल प्रवाहमा ल्याउने भनेर बल्ल योजना बनाउँदैछ भनेपछि अहिले हामी कहाँ छौँ भन्ने कुरा त्यसरी बुझ्नुपर्छ। गुरुकुलहरूलाई, गुम्बालाई, मद्रसालाई मूल प्रवाहमा ल्याउने भनेर कार्यक्रम बल्ल अगाडि सार्दैछ भने नेपाल सरकारका दृष्टिमा त तिनलाई कुनै विशेष महत्त्व राखिएको छैन। तर कसरी चलेका छन् भने भक्तहरूका दान दातव्यबाट नै चलेका छन्। बरु अहिले माथिल्लो तहमा केही विश्वविद्यालयबाट केही अनुदान चाहिँ अध्यापकहरूको, प्राध्यापकहरूको दरबन्दीको व्यवस्थापन भएको छ। त्यसले गर्दा केही सजिलो चाहिँ भएको छ। अनि अब अन्तिममा जाँदै गर्दा अब यहाँले राष्ट्रसन्त स्वामी परमानन्द गुरु महाराजको बारेमा, जीवनीमा अब महत्त्वपूर्ण कार्य उहाँले गरेका योगदानहरूको बारेमा स्पष्ट पार्नुभयो र वास्तवमा एउटा अद्वितीय शक्ति प्राप्त गर्नुभएको रहेछ। र वास्तवमा त्यो शक्ति प्राप्त गर्नुको मूल आधार त अब उहाँको एउटा गुरु कृपा पनि भयो। गुरुको पछाडि लाग्नुभयो, अब भगवानको कृपा पनि रह्यो, सपनामा गुरु भगवानले दर्शन पनि दिनुभयो र तदनुरूप उहाँ चाहिँ यसरी गरेर साधना गर्नुभयो भन्नुभयो। र त्यो साधना पद्धति अहिले हाम्रो यो परमानन्दीय परम्परामा अगाडि बढेको छ कि छैन? अजोपाको विधिलाई चाहिँ केही उहाँले स्थापना गरेर अभ्यास गराएको अजोपा विधि हो। त्यसलाई केही भक्तहरूले, केही महात्माहरूले चाहिँ अभ्यास गरिरहनु भएको छ। जुन तहमा बसेर सर्वस्व ध्यानलाई मानेर सर्वस्व त्यही ध्यानबाट नै प्राप्त हुन्छ भनेर जुन तहमा, जुन कोटीमा त रहेर अगाडि बढ्नुभयो स्वामीजी, त्यसरी चाहिँ अब अहिले जाने अवस्था छैन। मैले किन छैन भने अब हामीले यस कारण कि उहाँले एकान्तमा बसेर साधना गरेर भन्नु भएन, उहाँले आश्रमको सेवा गरेर सम्प्रेषण गरेर भन्नुभयो। त्यस कारणले गर्दा अहिले चाहिँ अहिलेको लक्ष्य आश्रम, गुरुकुलको लक्ष्य, आश्रमको लक्ष्य चाहिँ तिनै आश्रमको संरक्षणका लागि अगाडि बढेको छ। र कोही त्यस्तो उहाँकै कृपा भएर फेरि कोही त्यस्तो मान्छे अगाडि बढेर फेरि त्यही ध्यान योगको परम्परालाई फेरि पुनर्जागरण गर्न सक्यो भने त्यो त एकदमै सुनमा सुगन्ध हुन्छ। हस्, यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र हामीलाई राष्ट्रसन्त स्वामी परमानन्द गुरुको बारेमा हामीले सुन्दै नसुनेका कतिपय कुराहरूलाई पनि, विषयवस्तुहरूलाई पनि हाम्रा भक्त समक्ष सबैलाई चाहिँ यहाँले जानकारी गराइदिनु भयो। र वास्तवमा जाँदा जाँदा अन्तिममा आदरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई म के निवेदन गर्दछु भने वास्तवमा यस्तो एउटा साधक, जस्तो एउटा तपस्वी, जुन तपस्वीले स्थापना गरेको जुन आश्रम, मठ मन्दिर, गुरुकुल, हामी सबैको दृष्टि त्यहाँ पुगोस् र यो आश्रम सफल होस् र उहाँले देखाएको बाटो सबैले रोज्न सकौँ, त्यो अनुसारले चल्न सकौँ। यहाँलाई धेरै धेरै धन्यवाद।